ओम शान्ति। प्यारे बाबाको आजको महावाणी रहेको छ 2079 वैशाख 31 गते शनिबार, तदनुसार 14 मे 2022। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, शरीर निर्वाह अर्थ कर्म गर, तर कम्तीमा 8 घण्टा बाबालाई याद गरेर सारा विश्वलाई शान्तिको दान देऊ। आफू समान बनाउने सेवा गर। मिठे बच्चे, शरीर निर्वाह अर्थ कर्म गर, तर कम्तीमा 8 घण्टा बाबालाई याद गरेर सारा विश्वलाई शान्तिको दान देऊ। आफू समान बनाउने सेवा गर। बाबा बताउनुहुन्छ, हामी कर्मयोगी बच्चाहरू हौँ, कर्म क्षेत्रमा छौँ, कार्य त गर्नु नै छ, तर कार्य गर्दा गर्दै पनि अर्को पनि महत्त्वपूर्ण कार्य छ, त्यो हो 8 घण्टा कम्तीमा पनि बाबालाई याद गरेर सारा विश्वलाई शान्तिको दान दिने। यो पनि महत्त्वपूर्ण कार्य हो। स्थूल कार्य सँगसँगै यो सूक्ष्म कार्यलाई पनि लैजाऊ। बाबा बताउनुहुन्छ, यसबाट नै हामी सबैलाई आफू समान बनाउन सक्छौँ, किनकि संसारमा आज हरेकलाई जरुरी छ शान्तिको खाँचो छ, सुखको खाँचो छ, शक्तिको खाँचो छ। त्यो सुख, शान्ति र शक्ति हामी केवल बाबाको यादबाट र सूक्ष्म आफ्नो विचारको तरङ्गबाट मात्रै प्रदान गर्न सक्छौँ। त्यसैले यी दुवै कार्यलाई सँगसँगै लैजाऊ र आफू समान बनाउने सेवा गर भन्नुहुन्छ बाबा। यो थियो आजको मुरलीको सार प्रश्न छ, सूर्यवंशी घरानामा उच्च पद पाउने पुरुषार्थ के हो? आउनेवाला सूर्यवंशी कुलमा उच्च पद पाउने पुरुषार्थ के हो त? बाबा उत्तरमा बताउनुहुन्छ, सबैजनाले मनबाट उत्तर त दिइसक्नु भयो। बाबाको उत्तर सुनौ के भन्नुहुन्छ बाबा। नम्बर 1 मा छ, सूर्यवंशी घरानामा उच्च पद पाउनु छ भने बाबालाई याद गर र अरूलाई गराऊ। जति जति स्वदर्शन चक्रधारी बन्छौ र बनाउँछौ, त्यति उच्च पद पाउँछौ। 2 नम्बर, पुरुषार्थ गरेर पास विथ अनर बन। यस्तो कुनै कर्म नहोस् जसको सजाय खानु परोस्। सजाय खानेवालाको पद भ्रष्ट हुन्छ। यसरी सतयुगी दुनियाँ सूर्यवंशी कुलमा घरानामा उच्च पद पाउने पुरुषार्थ के हो त? परिवर्तन के हो त? कार्य के गर्नुपर्छ त? बाबा बताउनुहुन्छ, यदि उच्च पद पाउनु छ भने पहिलो कार्य हो, बाबालाई याद गर आफू पनि र अरूलाई पनि याद दिलाऊ, याद गराऊ। जति जति स्वदर्शन चक्रधारी बन्छौँ, त्यति नै बनाउँछौँ र बन्छौँ, त्यति नै उच्च पद पाउँछौँ। नम्बर 1 मा र नम्बर 2 मा बाबा बताउनुहुन्छ, पुरुषार्थ गरेर पास विथ अनर बन। यस्तो पुरुषार्थ गर, पढाइ पढ, जुन पढाइ र कर्मले पास विथ अनर बनाओस्, सम्मान सहित हामी पास हुन सकौँ। यस्तो कुनै कर्म नहोस् जसको सजाय पनि खानु परोस्, र सजाय खानेवालाको त स्वतः नै पद पनि भ्रष्ट हुन्छ, कम हुँदै जान्छ। जति जति सजाय मिल्छ, त्यति त्यति प्राप्ति पनि घट्दै जान्छ। त्यसैले यस्तो कुनै कर्म नगर जुन कर्मले हामी सजाय खानु परोस् र पदबाट र प्राप्तिबाट वञ्चित हुनु परोस्। यो कर्म गर्नु हुँदैन। यसरी बाबा हामीलाई शिक्षा दिनुहुन्छ। बाबाको चाहना छ हरेक बच्चाले सूर्यवंशी घरानामा दुनियाँमा उच्च पद प्राप्त गरून्। त्यसको लागि विधि पनि बाबा यसरी बताउनुहुन्छ। गीत छ आज, इस पाप की दुनिया से अब कहीं दूर ले चल, जहाँ चित्त चैन मिले वहाँ ले चल, तू ले चल। ओम शान्ति।
यो हो बच्चाहरूको प्रार्थना। यसरी भक्ति मार्गदेखि बच्चाहरूले भगवानलाई प्रार्थना गर्दै आए, हे भगवान, दुनिया की फिजाओं से, लोगों की निगाहों से कहीं दूर ले चल, आ तो ले चल, इस पाप की दुनिया से कहीं और ले चल। यसरी बच्चाहरूले प्रार्थना गरेका थिए भगवानलाई। त्यसैले भन्नुहुन्छ बाबा, यो हो बच्चाहरूको प्रार्थना। कुन बच्चाहरूको? जसले अहिलेसम्म जानेका छैनन्, बाबालाई जसले अहिलेसम्म पनि जानेका छैनन्, तब त उनीहरूले भन्छन् भगवानलाई, हे भगवान, यो दुनियाँको भिडबाट, संसारका मनुष्यहरूको नजरबाट कहीँ कतै टाढा लैजानुस्, जहाँ मनलाई चित्तलाई चयन मिल्छ, यस्तो दुनियाँमा लैजानुस् भनेर अहिले पनि बच्चाहरूले भगवानसँग प्रार्थना गरिरहेका छन्। बाबा बताउनुहुन्छ, तर तिमी बच्चाहरूले जानेका छौ, यस पापको दुनियाँबाट बाबाले हामीलाई पुण्यको दुनियाँमा लिएर गइरहनु भएको छ। त्यहाँ सदैव आराम नै आराम हुन्छ। यस्तो दुनियाँ जहाँ सदाबहार आराम नै आराम, दुःखको नाम हुँदैन। अहिले आफ्नो दिलसँग प्रश्न सोधिन्छ, हामी त्यस सुखधामबाट फेरि यस दुःखधाममा कसरी आयौँ? यो त सबैले जान्दछन्। भारत प्राचीन देश हो, भारत नै सुखधाम थियो, एउटै भगवान भगवतीको राज्य थियो। गढ कृष्ण, गणेश राधा अथवा गढ नारायण, गणेश लक्ष्मीले राज्य गर्दथे। सबैले जान्दछन्। अहिले भारतवासीले नै आफूलाई पतित भ्रष्टाचारी किन भन्छन्? थाहा छ पनि, भारत सुनको चरी थियो। सुनको चरी, यही भूमि, यही भारत खण्ड, यही धर्मस्थली थियो, सुनको चरी। पारसनाथ, पारसनाथिनीको राज्य थियो। फेरि यस भ्रष्टाचारी अवस्थामा कसरी आइपुगेको छ? बाबा बसेर सम्झाउनुहुन्छ, मेरो पनि यहाँ नै जन्म हुन्छ, तर मेरो जन्म दिव्य छ। तिमीहरूलाई थाहा छ, हामी शिववंशी हौँ र प्रजापिता ब्रह्मा कुमार कुमारी हौँ। अहिले त हामीलाई हाम्रो पहिचान थाहा छ, हामी शिववंशी ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ। त्यसैले बाबाले सम्झाउनु भएको छ, पहिला सुरुमा यो सोध, गडफादरलाई चिन्नुहुन्छ, पिता हुनुहुन्छ भन्नुहुन्छ भने सम्बन्ध त परि नै हाल्यो नि। यसरी गडफादरलाई, भगवानलाई चिन्नुहुन्छ सोधौँ। भगवानलाई यदि कसैले पिता भन्छ भने पिता त एउटा सम्बन्ध भयो नि, नाता भयो नि। बाबा भन्नुहुन्छ, शिववंशी त सबै आत्माहरू हुन्, त्यसैले भाइ हुन्। फेरि साकार प्रजापिता ब्रह्मासँग के सम्बन्ध छ? सबैले भन्छन् पिता हुनुहुन्छ नि, जसलाई आदिदेव पनि भनिन्छ। ब्रह्मा बाबा आदिदेव हुनुहुन्छ, शिव हुनुभयो निराकार बाबा, उहाँ अमर ठहरिनुभयो। आत्मा पनि त अमर हुन्। केवल एउटा साकार शरीर छोडेर अर्को लिन्छन्। निराकार शिववंशी हुन्, त्यसमा फेरि कुमार कुमारी भनिँदैन। ब्रह्मा बाबालाई पिता भन्छौँ भने ब्रह्मा कुमार ब्रह्मा कुमारी हामी भयौँ भाइ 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 बहिनी। अब शिव बाबालाई बाबा भन्छौँ भने बाबा त निराकार हुनुभयो, बाबा अमर हुनुभयो, यसर्थमा आत्मा पनि अमर हो। त्यसैले भन्नुहुन्छ बाबा, आत्मा अमर भएको हुनाले आत्मामा कुमार कुमारी भनिँदैन। आत्मालाई, आत्माहरूमा कुमार कुमारी बना हुँदैन। आत्मा अर्थात् आत्मा, आत्मा अर्थात् पावर, आत्मा अर्थात् शक्ति, जसमा कुमार पनि र कुमारीको पनि भान फिलिङ हुँदैन। यो दुवै भानबाट परको स्थिति हो आत्मा। त्यसैले बाबा बताउनुहुन्छ, प्रजापिता ब्रह्माका बच्चा हुँदा कुमार कुमारी हुन्छन्। शिववंशी त पहिलेदेखि नै हुन्। शिव बाबा पुनर्जन्ममा आउनुहुन्न, हामी आत्माहरू पुनर्जन्ममा आउँछौँ। अच्छा, तिमी जो पुण्य आत्माहरू थियौ, फेरि पाप आत्मा कसरी बन्यौ? बाबा भन्नुहुन्छ, तिमी भारतवासीहरूले आफूले आफैलाई थप्पड लगाएका हो। यति शक्तिशाली, यति शुद्ध आत्मा थियो, कसरी पाप आत्मा बन्यो त? बाबा भन्नुहुन्छ, तिमीले नै स्वयंले स्वयंलाई थप्पड लगाएका हौ। जब स्वयंलाई बिर्सिन्छौ,
विस्मृति हुन्छ। यसको अर्थात् यसको मतलब हो आफूलाई नै थप्पड लगाउनु, दुखी हुनु, कमजोर बन्नु। परमपिता भनेर पनि उहाँलाई सर्वव्यापी भनिदिन्छौ। पुण्य आत्मा बनाउनेवाला बाबालाई तिमीले कुकुर, बिरालो, पत्थर आदि सबैमा कोचिदिएका छौ। उहाँ बेहदको बाबा हुनुहुन्छ जसलाई तिमीले याद गर्छौ। उहाँले नै प्रजापिता ब्रह्माद्वारा ब्राह्मणलाई रच्नुहुन्छ। तिमी ब्राह्मण फेरि देवता बन्छौ। पतितबाट पावन बनाउनेवाला एउटै बाबा हुनुहुन्छ। उहाँलाई सबैभन्दा बढी बदनाम तिमीले गरेका छौ। त्यसैले तिमीहरूलाई धर्मराजद्वारा केस चल्नेछ। बाबाको आजको स्ट्रिक्ट सावधानी, बाबा अलर्ट गराउनुहुन्छ सबैजनालाई होसियार, र यो पनि भन्नुहुन्छ पतित पावन बनाउने एउटै बाबा हुनुहुन्छ र जुन बाबालाई हामी सबैले बदनाम गरेका छौँ त्यसैले हामीलाई नै धर्मराजद्वारा केस पनि चल्नेछ। तिम्रो सबैभन्दा ठुलो दुश्मन हो 5 बेकार रूपी रावण। सावधान, बाबा भन्नुहुन्छ धर्मराजद्वारा केस चल्नेछ, कारण यस्तो पितालाई तिमीले फेरि सर्वव्यापी बनाइदियौ। कुकुरमा, बिरालोमा, चारैतर्फ पत्थरमा, ढुङ्गामा, माटोमा, मूर्तिमा जतासुकै छ भनिदियौ। त्यसैले होसियार, यसमा जरुर केस चल्नेछ। बाबाको अर्डिनेन्स हो यो। बाबा बताउनुहुन्छ अगाडि। हजुर, बाबा भन्नुहुन्छ तिम्रो सबैभन्दा ठुलो दुश्मन हो 5 बेकार रूपी रावण। तिम्रो छ राम बुद्धि, बाँकी सबैको हो रावण बुद्धि। राम राज्यमा तिमी कति सुखी थियौ, रावण राज्यमा कति दुखी छौ। त्यहाँ हुन्छ पावन डिनाइस्टी, यहाँ हुन्छ पतित डिनाइस्टी। अब कसको मतमा चल्ने? पतित पावन त एउटै निराकार हुनुहुन्छ। ईश्वर सर्वव्यापी हुनुहुन्छ। ईश्वर हाजिर हजुर हुनुहुन्छ। कसम पनि यस्तो खान्छन्। हाजिरा हजुर, भगवानलाई चारैतर्फ सर्वव्यापी ठानेर अदालतमा ठुल्ठुलो केसहरूमा भगवानलाई साक्षी राखेर कसम उठाउँछन्। त्यसैले भन्नुहुन्छ यस्तो यस्तो कसम खान्छन्। त्यसैले यो केवल तिमी बच्चाहरूले नै जान्दछौ। बाबा यस समयमा हजुर हुनुहुन्छ। हामीले आँखैले देख्छौँ। आत्मालाई थाहा भएको छ परमपिता परमात्मा यस शरीरमा आउनु भएको छ। हामीलाई थाहा छ, पहिचान छ। शिव बाबा फेरि ब्रह्मामा प्रवेश भएर हामीलाई वेद शास्त्रको सार र सृष्टिको आदि मध्य अन्त्यको राज बताउनुहुन्छ। त्रिकालदर्शी बनाइरहनु भएको छ। स्वदर्शन चक्रधारीलाई नै त्रिकालदर्शी भनिन्छ। जो स्वदर्शन चक्रधारी छ उनै हो त्रिकालदर्शी। विष्णुलाई यो चक्र दिन्छन्। तिमी ब्राह्मण नै फेरि देवता बन्छौ। देवताहरूको आत्मा र शरीर दुवै पवित्र हुन्छन्। तिम्रो शरीर त विकारबाट बनेको छ नि। हुन त तिम्रो आत्मा अन्त्यमा पवित्र भएर जान्छ, तर शरीर त पतितै छ नि। त्यसैले तिमीलाई स्वदर्शन चक्र दिन सकिँदैन। ब्राह्मणको हातमा स्वदर्शन चक्र किन हुँदैन त? किनकि बाबा भन्नुहुन्छ आत्मा शुद्ध भए तापनि शरीर अशुद्ध छ, त्यसैले दिन मिल्दैन। तिमी सम्पूर्ण बन्छौ, फेरि विष्णुको विजय माला बन्छौ। रुद्रमाला र फेरि विष्णुको माला। रुद्रमाला हो निराकारी र विष्णुहरूले जब साकारमा राज्य गर्छन् तब माला बन्छ। त्यसैले यी सबै कुरालाई तिमीले अहिले जान्दछौ, गाउँछन् पनि। पतित पावन आउनुहोस्, त्यसैले अवश्य एक हुनुभयो नि। सबै पतितलाई पावन बनाउनेवाला बाबा एउटै हुनुहुन्छ। त्यसैले पतित पावन मोस्ट बिलभड निराकार बाबा ठहरिनु भयो। संसारका हरेक आत्मालाई पावन बनाउने त बाबा केवल एउटै हुनुहुन्छ। त्यसैले उहाँ नै पतित पावन हुनुहुन्छ र उहाँलाई नै हामीले बोलाउँछौँ कि हे पावन पतित पावन पिता आउनुहोस् भनेर। बाबा बताउनुहुन्छ अगाडि। बाबा बताउनुहुन्छ उहाँ धेरै प्यारो हुनुहुन्छ। सानो बाबालाई त सबैले बाबा बाबा भनिरहन्छन्।
जब दुःख हुन्छ अनि परमपिता परमात्मालाई याद गर्छन्। आफ्नो लौकिक पितालाई त सबैले बारम्बार बाबा बाबा पिता भनि नै रहन्छन्, तर जब आत्मा पूर्ण रूपमा दुखी बन्छ तब सबैजनाले फेरि परमपिता परमात्मालाई याद गर्छन्। त्यसैले भन्नुहुन्छ बाबा यी धेरै बुझ्नुपर्ने कुरा हुन्। पहिला सुरुमा यो कुरा सम्झाउनु छ, परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ। शिव जयन्ती त मनाउँछन्, निराकार परमपिता परमात्माको महिमा धेरै भारी छ। जति ठुलो परीक्षा त्यति ठुलो टाइटल मिल्छ नि। बाबाको टाइटल त धेरै ठुलो छ, देवताहरूको महिमा त कमन छ। बाबाको तुलनामा, बाबाको महिमाको कम्प्यारिजन तुलनामा देवी देवताको महिमा साधारण नै छ, कम नै छ भन्नुहुन्छ बाबा। जस्तो सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, डबल अहिंसक, यो हो देवी देवताको महिमा र भगवानको तुलनामा यो कम नै हो। बाबा बताउनुहुन्छ ठुलो हिंसा हो काम कटारी चलाएर एक अर्कालाई आदि मध्य अन्त्य दुःख दिनु, यो हो धेरै ठुलो हिंसा। अहिले तिमीलाई डबल अहिंसक बन्नु छ। भगवान वाच, हे बच्चाहरू, तिमी आत्माहरू हौ, म परमात्मा हुँ। शिव बाबाको डाइरेक्ट महावाक्य, शिवको भगवान वा शिवको वाच भन्नुहुन्छ बाबा, हे बच्चाहरू, तिमी आत्माहरू हौ, म परमात्मा हुँ। तिमी 63 जन्म विषय सागरमा रहेका छौ, अब मैले तिमीलाई क्षीर सागरमा लैजान्छु। बाँकी अन्त्यको थोरै समयमा तिमीले पवित्रताको प्रतिज्ञा गर, यो त राम्रो मत हो नि। भन्दछन् पनि हामीलाई पावन बनाउनुहोस्। पावन आत्माहरू मुक्तिमा रहन्छन्, सतयुगमा हुन्छ जीवन मुक्ति। बाबा भन्नुहुन्छ यदि सूर्यवंशी बन्नु छ भने पुरा पुरुषार्थ गर, मलाई याद गर र अरूलाई पनि याद गराऊ। जति जति स्वदर्शन चक्रधारी बन्छौ र बनाउँछौ त्यति उच्च पद पाउँछौ। अहिले हेर, यी प्रेम बच्चे देहरादुनमा रहन्छन्। बाबाले प्रेम दिदीको उदाहरण पनि दिलाउनु भयो। यति सबै देहरादुन निवासी स्वदर्शन चक्रधारी त थिएनन्, यी कसरी बने त? प्रेम बच्चीले आफू समान बनाइन्। यसरी आफू समान बनाउँदा बनाउँदै दैवी वृक्षको वृद्धि हुन्छ। 1 बाट 2 बनाउँछौँ, 2 बाट 4 गर्दै गर्दै नै यो झाडको वृक्षको वृद्धि हुँदै जान्छ। अन्धालाई ठिक गर्ने पुरुषार्थ गर्नु छ नि, 8 घण्टा त तिमीलाई छुट छ। शरीर निर्वाह अर्थ धन्दा आदि गर्नु छ। जहाँ गए पनि कोसिस गरेर मलाई याद गर। जहाँ गए तापनि कोसिस गर बाबाको याद गर्ने। जति तिमीले बाबालाई याद गर्छौ मतलब त्यति तिमीले सारा सृष्टिलाई शान्तिको दान दिन्छौ। योगबाट शान्तिको दान दिनु कुनै गाह्रो छैन हो, कहिले काहीँ योगमा बसाइन्छ पनि, किनकि संगठनको बल जमा हुन्छ। बाबाले सम्झाउनु भएको छ, शिव बाबालाई याद गरेर उहाँलाई भन, बाबा यी हाम्रा कुलका हुन्, यिनीहरूको बुद्धिको ताला खोल्नुहोस्। यो पनि याद गर्ने युक्ति हो। यसरी हामी यादलाई बढाउँदै बढाउँदै लैजान सक्छौँ। 8 घण्टा त पुर्याउनु पर्यो, बाबाको होमवर्क छ, बाबाको चाहना छ। त्यसैले सदैव एकरस अवस्थामा बस्न नसके तापनि बाबा भन्नुहुन्छ शिव बाबालाई याद गर र संगठनमा परिवारमा जम्मा भएर सबैजनाको बीचमा सबैलाई जम्मा गरेर योगमा बस र बसाऊ अनि भन, बाबा यी पनि त हजुरकै बच्चाहरू हुन्, यिनीहरू पनि त दैवी कुलका हुन्, यिनीहरूको पनि बुद्धिको ताला खोल्नुहोस्। यसरी भन्छौँ भने यो पनि एउटा याद गर्ने युक्ति हो, तरिका हो, जुन घडीमा बाबाको हामीलाई याद आउँछ। आफ्नो प्र्याक्टिस त यो राख्नु पर्यो नि। हिँड्दा डुल्दा शिव बाबाको याद रहोस्, बाबा यिनलाई आशीर्वाद दिनुहोस्। आशीर्वाद दिनाले कृपालु त दिनेवाला कृपालु त एउटै बाबा हुनुहुन्छ। हे भगवान यिनीमाथि दया गर्नुहोस्। भगवानलाई नै भन्छन् नि, उहाँ नै दयावान, ज्ञानको सागर, आनन्दको सागर हुनुहुन्छ। पवित्रतामा पनि पूर्ण हुनुहुन्छ, प्यारमा पनि पूर्ण हुनुहुन्छ। बाबा पवित्रतामा पनि पूर्ण, प्यारमा पनि पूर्ण।
त्यसैले ब्राह्मण कुलभूषणको पनि आपसमा कति प्यार हुनुपर्छ, कसैलाई पनि दुःख दिनु हुँदैन। त्यहाँ जनावर आदिले पनि कसैलाई दुःख दिँदैनन्। तिमी बच्चाहरू घरमा रहँदा भाइ भाइ आपसमा लडाईँ गर्छौ साना कुरामा, त्यहाँ त जनावर आदि पनि लडाईँ गर्दैनन्। तिमीहरूले पनि सिक्नुपर्छ। सतयुगमा आपसमा जनावरले पनि लडाईँ गर्दैनन् भने यहाँ त भाइ भाइ आपसमा व्यक्ति व्यक्ति बीचको लडाईँ चल्छ। त्यसैले भन्नुहुन्छ बाबा यो सिक्नुपर्ने कुरा हो। सिकेनौ भने बाबा भन्नुहुन्छ तिमीले धेरै सजाय खानेछौ, पद भ्रष्ट हुन्छ। हामी सजाय लायक किन बन्ने त? पास विथ अनर हुनुपर्छ नि। पछि गएर बाबाले सबै साक्षात्कार गराइरहनुहुन्छ। अहिले थोरै समय छ, त्यसैले छिटो पुरुषार्थ गरिराख। बिमारीमा पनि सबैलाई भन्छन् नि राम राम भन, भित्रबाटै भन्छन् पनि अन्त्यमा पनि कोही कोही धेरै तीव्र जान्छन्, मेहनत गरेर अगाडि बढ्छन्। तिमीले धेरै अनौठो देखिरहन्छौ। नाटकको अन्त्यमा अनौठो पाठ हुन्छ नि, अन्त्यमा नै वाह वाह हुन्छ। त्यस समयमा त धेरै खुसीमा रहन्छन्। जसमा ज्ञान हुँदैन ऊ त त्यही बेहोस हुन्छ। अन्तिममा जब सबैलाई साक्षात्कार हुन्छ आफ्नो आफ्नो दुनियाँको, आफ्नो आफ्नो पोजिसनको, र यो देखेपछि सब ती आत्मा जो बेहोस हुन्छन्, जसलाई ज्ञान हुँदैन, यति धेरै हर्ष हुन्छ कि बाबा भन्नुहुन्छ जसलाई कन्ट्रोल गर्ने क्षमता आत्मामा हुँदैन र बेहोस पनि हुन्छन्। तर अपरेसन, जस्तो कि बाबा भन्नुहुन्छ अपरेसन आदिका समयमा डाक्टरहरूले कमजोरलाई अगाडि बसाउँदैनन्। जो कमजोर छ उसले अपरेसनको दृश्यलाई देख्न सक्दैन। थोरै खुन बगेको देख्यो भने बेहोस हुन्छ, त्यसैले उसलाई अगाडि राखिँदैन। पार्टिसनमा के भयो? जब भारत र पाकिस्तानको विभाजन भयो त्यो समयमा पनि के भयो त? सबैले देखे नि। यो त धेरै दर्दनाक समय छ। यसलाई अकारण हत्याको खेल भनिन्छ। यसलाई हेर्नको लागि धेरै हिम्मत चाहिन्छ। तिमीहरूको हो 84 जन्मको कथा। बाबाले यो छोटो समयमा यो छोटो मुरलीको माध्यमबाट हामीलाई पुरै हाम्रो 84 जन्मको कहानी कथाको रूपमा, सारको रूपमा बताइरहनु भएको छ, सुनाइरहनु भएको छ, र हामी हाम्रै जीवन कहानी सुनिरहेका छौँ बाबाको मुरलीद्वारा। हामीले नै देवी देवता, बाबा बताउनुहुन्छ हामीले नै देवी देवता राज्य गर्थ्यौँ, फेरि मायाको बसमा भएर वाम मार्गमा गयौँ, फेरि अहिले देवता बन्छौँ। यो स्मरण गरिराख्यौ भने पनि बेडा पार हुन्छ। यो नै सो दर्शन चक्र हो नि। कसरी फिराउने त सो दर्शन चक्र? बाबा सिम्पल तरिकाले बताउनुहुन्छ। याद राख, हामी नै देवी देवता भएर राज्य गर्थ्यौँ, तर पछि द्वापरमा आएपछि वाम मार्गमा जब आयौँ, बसमा, मायाको बसमा आएर फेरि झर्दै आयौँ, अहिले फेरि हामी देवता बन्छौँ। यसलाई यसरी याद गरिराख। यति मात्र याद गर्छौ भने पनि यो पनि हो सो दर्शन चक्रलाई फिराउनु, स्वयंको बारम्बार दर्शन गर्नु। अच्छा, मिठी मिठी सिकिला थिए बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी माता-पिता बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो प्यारी बाबाको आजको शनिबारको दिनमा बाबाको आजको अत्यन्तै शक्तिशाली महावाणी आत्माको भोजन हामीले ग्रहण गर्यौं। अगाडि बाबाको मुरली छ। धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबा समान सर्व गुणहरूमा पूर्ण बन्नु छ। आपसमा धेरै प्रेमसँग रहनु छ। कहिले कसैलाई दुःख दिनु हुँदैन। बाबा समान सम्पूर्ण गुणमा आफूलाई पूर्ण राख्नु छ। आपसमा धेरै प्रेमले रहनु छ। कहिले पनि कसैलाई पनि दुःख दिनु हुँदैन। नम्बर 2, हिँड्दा डुल्दा बाबालाई याद गर्ने अभ्यास गर्नु छ। यादमा रहेर सारा विश्वलाई शान्तिको दान दिनु छ। यति अभ्यास गर्ने
कि 8 घण्टा पुर्याउनको लागि हिँड्दा पनि, डुल्दा पनि, खाँदा पनि हर कर्ममा बाबाको याद आओस्, यो अभ्यास गर्नु छ र यादमा रहेर नै सारा विश्वलाई शान्तिको दान दिनु छ। जति यादको अभ्यास गर्छौँ, योगयुक्त अवस्थामा रहन्छौँ, त्यति नै विश्वलाई शान्तिको तरङ्ग पुग्छ। त्यसैले भन्नुहुन्छ शान्तिको योगको दान पनि दिनु छ सारा विश्वलाई। बाबाको आजको वरदान रहेको छ, ज्ञानको रहस्यलाई जानेर सदा अचल रहने निश्चय बुद्धि विघ्न विनाशक भव। ज्ञानको रहस्यलाई जानेर सदा अचल रहने निश्चय बुद्धि विघ्न विनाशक भव। विघ्न विनाशक स्थितिमा रहनाले जतिसुकै ठुलो विघ्न पनि खेल अनुभव हुन्छ। खेल सम्झिनाले विघ्नसँग कहिले आत्तिँदैनौ। खुसी खुसीले विजयी बन्छौ र डबल लाइट हुन्छौ। ड्रामाको ज्ञानको स्मृतिले हर विघ्न नथिङ न्यू लाग्छ। नयाँ कुरा लाग्दैन, धेरै पुरानो कुरा हो। अनेक पटक विजयी बनेका हौं। यस्तो निश्चय बुद्धि ज्ञानको रहस्यलाई जान्ने बच्चाहरूको यादगार नै अचल घर हो। अचल घर, आत्मा रूपी आत्मा शक्ति शरीर रूपी घरमा जब अचल रहन्छ, त्यही अवस्थालाई भनिन्छ अचल घर। बाबा भन्नुहुन्छ विघ्न विनाशक स्थितिमा रहनाले जतिसुकै ठुलो विघ्न पनि खेल अनुभव हुन्छ। खेल जब खेल्छौँ, खेल खेल्नाले कुनै पनि परिस्थितिमा हामी आत्तिँदैनौँ, डराउँदैनौँ र खुसी खुसीले खेल्नमा सबैलाई मजा हुन्छ। त्यसैले खुसी खुसीले विजयी पनि बन्छौँ र साथै डबल लाइट पनि हुन्छौँ। त्योसँग जित्नको लागि बाबा भन्नुहुन्छ ड्रामाको ज्ञानको स्मृतिले हर घटना नथिङ न्यू लाग्छ, अर्थात् नयाँ कुरा लाग्दैन। यस्तो लाग्छ कि यो धेरै पुरानो कुरा हो, यसमाथि कैयौँ पटक विजयी भइसकेका छौँ। यस्तो प्रकारको निश्चय बुद्धि र ज्ञानको रहस्यलाई जान्नेवाला बच्चाहरूको स्थितिको यादगारको अवस्था नै वास्तवमा हो अचल घर। यो थियो आजको वरदान, विघ्न विनाशक भव। स्लोगन छ आज, दृढताको शक्ति साथ भएमा सफलता गलाको हार बन्छ। अगाडि छ मातेश्वरीजीको अनमोल महावाक्य, हामी सुन्नेछौँ। हामीले जुन राम्रो वा नराम्रो कर्म गर्छौँ त्यसको फल अवश्य मिल्छ। जसरी कसैले दान पुण्य गर्छन्, यज्ञमा हवन गर्छन्, पूजापाठ गर्छन् भने सम्झन्छन् मैले ईश्वरको लागि जे पनि दान गरेँ त्यो परमात्माको दरबारमा दाखिला हुन्छ। हामी मर्यौँ भने पनि त्यसको फल अवश्य मिल्छ र हाम्रो मुक्ति हुन्छ। तर हामीले यो कुरा जानिसकेका छौँ यसो गर्नाले सदाकालको लागि केही फाइदा हुँदैन। यो कुरा त जसरी हामीले कर्म गर्छौँ त्यसबाट अल्पकाल क्षणभङ्गुर सुख प्राप्ति अवश्य हुन्छ। तर यो प्राक्टिकल जीवन सदा सुखी नबनेसम्म त्यसको रिटर्न मिल्न सक्दैन। हामीले जोसँग पनि सोध्न सक्छौँ यो जे पनि गर्दै आउनु भएको छ त्यसो गर्नाले पुरा लाभ मिलेको छ, उनीहरूसँग यसको कुनै जवाफ हुँदैन। तर परमात्मासँग दाखिला भयो भने दाखिला भयो वा भएन त्यो मलाई के थाहा। जबसम्म आफ्नो प्राक्टिकल जीवनमा कर्म श्रेष्ठ बनेको छैन त्यतिन्जेल जतिसुकै मेहनत गरे पनि मुक्ति जीवन मुक्ति प्राप्त हुँदैन। दान पुण्य गरेर मात्रै त कुनै विकर्म भस्म हुँदैन। फेरि मुक्ति जीवन मुक्ति कसरी प्राप्त हुन्छ? हुन त यति धेरै सन्त महात्माहरू छन्, तर जबसम्म उनीहरूलाई कर्मको विषयमा ज्ञान हुँदैन तबसम्म त्यो कर्म अकर्म हुन सक्दैन। न उनले मुक्ति जीवन मुक्ति प्राप्त गर्छन्, उनीहरूलाई यो थाहा छैन सत्य धर्म के हो र सत्य कर्म के हो। केवल मुखले राम राम भन्नु यसबाट मुक्ति मिल्दैन। मम्मा बताउनुहुन्छ जबसम्म सत्यलाई जान्दैनौँ, धर्म के हो र कर्म के हो थाहा पाउँदैनौँ, तबसम्म जतिसुकै राम राम जपे तापनि आत्मालाई मुक्ति मिल्दैन। मम्मा भन्नुहुन्छ तर यस्तो सम्झेर बस्नु मरेपछि हाम्रो मुक्ति हुन्छ, उनीहरूलाई यो थाहा छैन मरेपछि के फाइदा मिल्छ।
केही पनि मिल्दैन। तर मनुष्यले आफ्नो जीवनमा चाहे नराम्रो कर्म गर्छन् चाहे राम्रो कर्म गर्छन् त्यो पनि यस जन्ममा भोग्नै पर्छ। अब यो सारा ज्ञान परमात्मा टिचरद्वारा मिलिरहेको छ। कसरी शुद्ध कर्म गरेर आफ्नो प्र्याक्टिकल जीवन बनाउनु छ। त्यसरी यो समयमा प्यारे बाबाले शिक्षक बनेर टिचर बनेर हामीलाई परमात्माले यो ज्ञान दिइरहनु भएको छ कि यो जन्ममा कुन कर्म गर्नाले अगाडिको जन्ममा हामीलाई के फल मिल्छ, कति लाभ मिल्छ र कुन कर्मको हानि कति हुन्छ त सम्पूर्ण जानकारी टिचरले हामीलाई पढाइरहनु भएको छ र हामी आफ्नो कर्मलाई शुद्ध बनाएर आफ्नो जीवनलाई पनि प्र्याक्टिकल बनाउनु छ, व्यावहारिक बनाउनु छ र सो बनाउने समय पनि अहिलेकै समय हो। यसरी यो थियो आजको मातेश्वरीजीको अनमोल महावाक्य मम्माको मुरली जो हामीले आज सुन्यौं। अच्छा, ओम शान्ति। आजको महावाणी शनिबारको दिन प्यारे बाबा हामीलाई बताउनुहुन्छ कर्मयोगी हामी बच्चाहरू हौँ, कर्म क्षेत्रमा छौँ, त्यसैले कर्म त हामीले जरुर गर्नु छ। कर्मद्वारा नै संसारलाई परिवर्तन गर्नु छ, हाम्रो जीवनलाई परिवर्तन गर्नु छ। सँगसँगै स्थूल कर्म सँगसँगै अर्को कुरा भुल्नु हुँदैन, सूक्ष्म कर्म त्यो हो विश्वलाई पावन बनाउने र शुद्ध बनाउने। त्यसको लागि यादको अभ्यासलाई बढाउनु छ। कम्तीमा पनि 8 घण्टा यादको अभ्यासद्वारा विश्वलाई शान्तिको दान दिनु छ र आफू समान बनाउने सेवा गर्नु छ। यो थियो बाबाको आजको इसारा योगको चार्टलाई बढाउनको लागि र विश्वलाई शान्तिको दान दिनको लागि। बाबा बताउनुहुन्छ सूर्यवंशी घरानामा आउनको लागि उच्च पद पाउने पुरुषार्थ के हो त? यदि उच्च पद प्राप्त गर्नु छ भने यादको अभ्यास स्वयं पनि गर, अरूलाई पनि गराऊ। जति जति स्वदर्शन चक्रधारी बन्छौँ र अन्यलाई पनि बनाउँछौँ, यही स्वदर्शन चक्रधारीले नै उच्च पद दिलाउँछ। पुरुषार्थ यस्तो गर जसबाट पास विथ अनर बन, पास सम्मान सहित पास बन। यस्तो कुनै पनि कर्म नहोस् जसको सजाय नतिजा हामीले भोग्नु पर्यो सजायको रूपमा, किनकि जब सजाय खान्छौँ, सजायको लिस्टमा छौँ भने पद भ्रष्ट हुन्छ, उच्च पद मिल्दैन, नष्ट घाटा पर्छ आत्मालाई। त्यसैले भन्नुहुन्छ बाबा यस्तो कर्म गर जसबाट कुनै पनि सजाय खानु नपरोस् र अन्त्यमा ससम्मान सहित हामी पास भएर नयाँ दुनियाँमा जान सकौँ। यो छ बाबाको अति नै शुद्धभन्दा शुद्ध आशा हामी बच्चाहरूप्रति। आज दिनभर बाबाले बताउनु भएका यिनै पोइन्टहरूमाथि मनन गर्नेछौँ, चिन्तन गर्नेछौँ, ताकि योगको अभ्यासलाई हामी कसरी बढाउन सक्छौँ। हिँड्दा डुल्दा चल्दा खाँदा जसरी हुन्छ हर हमेसा हर बखत हामीलाई केवल याद आउनु पर्यो बाबाको। कसैलाई सम्झाउँछ भने पनि बाबाको याद आउनु पर्यो। कसैको आत्माको उन्नतिको लागि भए पनि घर परिवारमा छौँ भने नुमासामको समयमा, अमृत बेलाको समयमा सबैलाई राख्ने सँगसँगै र बाबालाई भन्ने बाबा यी आत्मालाई पनि हजुरले शक्ति दिनुहोस्। उहाँहरू पनि यही परिवारको हजुरकै बच्चाहरू हुनुहुन्छ, उहाँहरू पनि दैवी परिवारको आत्मा हुनुहुन्छ। उहाँहरूलाई पनि शक्ति मिलोस्, शान्ति मिलोस्, ज्ञान मिलोस्, उहाँहरूलाई पनि बाबालाई चिन्ने क्षमता आओस्। यसरी यसरी कुराकानी गर्छौँ आफूले भने पनि यसबाट पनि हाम्रो यादको अभ्यास बढ्दै जान्छ, आत्मा शक्तिशाली बन्दै जान्छ। यो पनि यादको एउटा तरिका हो जो बाबाले आज हामीलाई बताउनु भएको छ। यस्ता कैयौँ उपायहरू आजको मुरलीमा बाबाले बताउनु भएको छ, जसलाई सारा दिनभर हामी याद गरेर प्र्याक्टिकलमा ल्याउने अभ्यास पनि गर्नेछौँ। यिनै चिन्तनको साथमा आजको लागि ओम शान्ति।